परिवर्तन यही विद्यार्थीहरु यही शिक्षित समाजले गरेका छन्। त्यसकारण शिक्षाले मैले बढी महत्व दिएको हो। आज धेरै यस्ता शिक्षा प्रेमीहरुको बारेमा मैले सम्मान गर्न पाउँदा मलाई गर्वान्वित भयो। तर मलाई सम्झना छ, मैले पहिलो पटक सदनमा मैले चुनाव जित्दाखेरि यही क्षेत्रबाट जितेको थिएँ र त्यो बेला सबभन्दा पहिले प्राथमिकता मैले शिक्षाले दिएको र प्रत्येक कुनै स्कुल छैन जो माविहरू चाहन्ने स्कुलहरू जहाँ केही न केही पैसा मैले त्यो बेला थोरै पैसा हुन्थ्यो सांसद कोषमा 5 लाख रुपियाँ आउँथ्यो, कति दिने कहीँ 10,000 20,000 यही काफी हो। त्यो बेला केही न केही पैसा यो स्कुललाई मैले दिएको छु। त्यति मात्रै होइन, यो स्कुल मावि चलाउन धौधौ परेको थियो, शिक्षकहरूलाई दिने पैसा थिएन। त्यो बेला मै मान्य भएको बेला दुईवटा मावि दरबन्दी ल्याएर पहिलो पटक दिएर यसलाई सर्भिस मैले गराएको। तर आज कसैले भन्न सकेन कि उमाकान्तिको पनि दुईवटा दरबन्दी ल्याएर कोसिस गरे भने एकजन पनि भन्नु भएन। हेड सरले त अब ठुला मान्छे बिर्सिहाल्नुभयो, त्यो बेग्लै कुरो। तर मैले यो भन्न खोजेको हो, एउटा शिक्षाको तलब दिँदाखेरि कति अप्ठ्यारो स्कुल चलाउन हुन्छ त्यो मैले बुझेको छु। आज दरबन्दीको लागि मैले प्रत्येक पटक स्कुलको लागि मैले आफै झगडा गर्ने व्यक्ति हो, चाहे प्रावि होस् मावि होस् चाहे अहिले उच्च मावि पनि भएको छ। प्रत्येक ठाउँमा केही न केही हामीले आफ्नो चन्दा उठाएर आज स्कुल चलाउनेहरूले कसरी विद्यार्थीको शिक्षकहरूको चाहिने तलब तिरिराखेको होला। त्यो भएर पनि मैले यसबाट यो स्कुललाई, यो ऐतिहासिक स्कुल हो, यो स्कुलको आफ्नै इतिहास छ। अगर मम पण्डितजीको अहिले भर्खरै उनका परिवारहरूले आज भने कसरी चाहिने यो स्थापना गरे, आज यही स्कुलबाट पढेका आज निर्मा बहिनी जो मास्टर डिग्री पनि गरिसकेका छन्, आज यही स्कुलबाट यादव कृष्ण भने पढेको छु, आज पढेर धेरै